नमोत स भगवतो अर्हतो सम्म सम्बुद्ध स सर्वप्रथम उहाँ हरिहत सम्यक सम्बुद्धलाई मेरो सादर नमस्कार त्यसपछि आजको यस ध्यान उपदेश र ध्यान भावना कार्यक्रममा सहभागी हुनुभएका तपाईँहरू सम्पूर्ण उपासक उपासिकाहरूलाई मेरो शुभकामना व्यक्त गर्न चाहन्छु हामी दिनदिनै अब मैले ध्यान भावना स्थगित गर्नुपर्ने कारणहरू एउटा एउटा गर्दै भनिआएको थिएँ भने हिजोसम्म मैले नौवटा कारणहरू मैले भनिसकेँ आज आएर दसौँ नम्बरको कारण चाहिँ तपाईँहरूलाई भन्ने गर् भन्छु भने ग्रन्थहरूमा उल्लेखित अनुसार यो दसौँ सम्म हो है ध्यान स्थगित गर्नुपर्ने कारणहरू ग्रन्थहरूमा अनुसार तर हाम्रो जिन्दगीमा हामी ध्यान बस्न पर्दाखेरि चाहिँ नि के के कारणले चाहिँ ध्यान स्थगित हुनुपर्छ त्यो त अनुभवले नै जानिन्छ होइन भने अब आज पनि म बोल्छु <laughs> के के हो भनेलाई पहिलो दुःख वेदना हुनु दोस्रो आ, कर्मस्थान नरमाइलो हुनु तेस्रो आ, मन विक्षिप्त हुनु चौथो निन्द्रा लाग्नु पाँचौँ लाभदायी छैन भनेर सोच्नु छ नम्बर वितर्क धाराहरूले छोपेको कारण मन दुर्लभ हुनु अरू सात नम्बर अरूलाई खुसी पार्नको लागि काम गर्दै जानु आठ नम्बर आफू बस्ने ठाउँ दिगदार लाग्नु नौ no नम्बर हिजो भनेको आफू बस्ने ठाउँमा रहेका साथीभाइ आफन्तजनहरू सा, प्रति दिगदार लाग्नु नौ no नम्बर आज लास्टको चाहिँ नि कर्मस्थान दिक्क लाग्नु है कर्मस्थान दिक्क लाग्नु भने अस्ति मैले भनेको जस्तै हो यो, यो विषय पनि आफूले हेर्ने जुन विषय छ त्यो विषय पनि दिक्क लाग्नु अब आनापानसती भन्यो भने, भने। नेपालमा दुई किसिमले आनापानसती ध्यान बस्ने सम्प्रदायहरू छ एउटा नाकमुनि हेर्ने यहाँनिर नाकको पालमा हेर्ने ताकि सास लिँदाखेरि र फेर्दाखेरि यो नाकमा के महसुस हुन्छ त्यो हेर्ने एक आनापाना सत्यको एक क्रम हो भने नेपालमा अर्को सम्प्रदायको क्रम अनुसार पेट फुल्ने र सुक्ने हेर्ने पेट फुलेको खण्डमा पेट फुलिरहेको छ चा भनेर चाल पाउने पेट सुकिरहेको खण्डमा पेट सुकिरहेको छ भनेर चाल पाउने यो भयो नेपालमा हामीले आनापाना जति ध्यानस्दाखेरि कर्मस्थानको रूपमा विषयको रूपमा हामीले हेर्ने स्मृति राख्ने होस राख्ने ठाउँ भने अरूहरू पनि छन् हामीले ध्यान बस्दाखेरि के के ठाउँमा कुन कुन विषय हामीले मन लाग्छ त्यो त्यो हेर्न सक्नुहुनेछ कायानुपसना वेदनानुपसना चित्तानुपसना धम्मानुपसनाको अनुसार पनि हामीले ध्यान बस्दाखेरि त्यो पनि हेर्न सक्छ यो शरीरमा भइरहने जे जेसुकै जुनसुकै परिवर्तनहरू चेन्जेसहरू हेरे पनि त्यसलाई कायानुपसना नै भनिन्छ अब एउटै मात्र विषयहरू एउटै मात्र विषय हेरिराख्यो भने झाउ लागिन्छ नि त त्यसैले कर्मस्थानलाई दिक्क मान्यो भने पनि ध्यान चाहिँ नि स्थगित गर्नुपर्ने अवस्था सृजना हुन्छ अब आजबाट यो ध्यान स्थगित गर्नुपर्ने कारणहरू सकियो है अब भोलिबाट यो फेरि दोहोऱ्याइँदैन भने आजसम्म दसवटा कारणहरू मैले भनिसके सबै कारणहरू चाहिँ नि अब याद गरिराख्नुपर्छ भन्ने छैन तर आफूलाई ध्यान बस्दाखेरि यी कारणहरूमध्ये आफूलाई हुने एउटा कारण हुन्छ केही न केही ध्यान स्थगित गर्नु पर्यो भने त्यो ध्यान स्थगित गर्नुपर्ने यी दसवटा कारणहरूमध्ये एउटा कारण हुन्छ केही न केही धस एउटा कारण हुन्छ भन्ने होइन एउटा कारण केही न केही हुन्छ आफूलाई चाहिँ ध्यान बस्न मन नलाग्ने कारण त्यस कारण ध्यान स्थगित गर्नुपर्ने अवस्था सृजना हुन्छ त्यस्तो अवस्थामा कमसे कम भन्थेले कम यस्तो भन्नुभएको थियो है भनेर एकचोटि यसो याद गरेर ए त्यसो भए हुँदैन है आ... भए भन्टेल पनि पहिला एकचोटि पनि भन्नु भइसकेको थियो हो मलाई याद छ भनेर सोचेर त्यो ध्यान स्थगित गर्नु नपर्ने अवस्थालाई चाहिँ नि हामी बिस्तारै बिस्तारै बिस्तार त्यो ते त्यसको लागि हामी उत्साहित हुनुपर्छ ध्यान स्थगित गर्नु हुनुपर्ने हुने अवस्थाहरू सृजना भयो भने ती अवस्थाहरूमा सकेसम्म हामीले अझ वीर राखेर अझ उत्साह भएर अझ प्रेरणादायी भएर चाहिँ नि ध्यान बस्न सक्नुपर्छ है अब यसको कारण आजदेखि यो फेरि कारण यो, यो ध्यान स्थगित गर्नुपर्ने कारणहरू बारे कुरा हुँदैन तर तपाईँहरू ध्यान बस्दाखेरि ध्यान बस्न मन नलाग्ने अवस्थाहरू सृजना भयो भने किन मलाई यो नमन मन नलागेको हो भनेर एकचोटि विचार गर्न पनि विचार पनि गरेर हेर्नुहोस् है त अब त्यसो भए अब मैले दिनदिनै अब तपाईँहरूलाई उपदेश दिँदाखेरि स्क्रिन सेयर गरेर प्रेजेन्टेसनको दौरानले तपाईँहरूलाई अलिकति बुझाउने प्रयास गरिरहेको थिएँ तसर्थ आज पनि त्यही प्रयास गर्दै आज हामी लाग्नेछौँ यो यो भन्नाले हिजो हामीले पञ्च निवारण धर्महरूसँग लड्न सक्ने गुणाङ्गहरू एघारवटा हामीले नि बारे छलफल गरेको हो भने आज आएर हामी मा नामक अकुशल वितर्क अथवा अकुशल विचार है यो ध्यान बस्दाखेरि हामीलाई नाना प्रकारका विचारहरू आउ विचारहरू आउँछन् ती विचारहरू मध्ये त्रिपिटकका ग्रन्थहरूमा उल्लेखित अनुसार त्रिपिटक ग्रन्थहरू मध्ये एउटा चुल चुल निर्देश पाली भन्ने ग्रन्थमा उल्लेख भएको अनुसार चाहिँ नि मैले यहाँ कोट गरेर लिएको हो मार सेना जस्तै भगवान बुद्धलाई पनि मार सेनाहरू आएको थिएन है त्यस्तै गरी हामीलाई पनि ध्यान बस्दाखेरि मन एकाग्र गर्नै नसक्ने गरी चाहिँ नि यस्ता विचारधाराहरू आउने गर्छन् यस्ता अकुशल विचारधाराहरू आउने गर्छन् जस्तै कि मार सेना जस्तै गरी चाहिँ हामीलाई ध्यान बस्नलाई बाधा गर्ने यी कारणहरू चाहिँ तपाईँहरूलाई म आज भन्न गइरहेको छु यसमा चाहिँ नौवटा कारणहरू छन् पहिलो काम वितर्क का। है अब प्रायमा चाहिँ नि यो काम वितर्क का चाहिँ नि आइरहेको हुन्छ अस्ति पनि मैले पञ्च निवर्णमा पनि काम छन्द का भन्नेको पनि त्यही हो यहाँ पनि अहिले पनि काम वितर्क भनेर आएको छ काम वस्तुहरूप्रति विचार आइरहनु पञ्च इन्द्रिय यो पञ्च्रियमा विषय हुने आरम्भण हुने ती आरम्भणहरूमा चाहिँ नि हाम्रो यो पञ्च इन्द्रियहरू रमाइरहने भयो भने त्यस्तोलाई भन्छ काम वस्तुहरूप्रति विचार भनेर मैले अब दिनदिनै भन्ने भन्ने गरिरहेको छु ध्यान बस्दाखेरि हाम्रो मन भने कि अतीतमा जान्छ कि अनागतमा जान्छ भविष्य अथवा भविष्यमा जान्छ अनि अतीत र अनागतमा गइरहँदाखेरि हाम्रो मनमा यस्तै काम वस्तुहरूप्रति चाहिँ नि विचार धारा चाहिँ नि आइरहेको हुन्छ काम वस्तुहरूप्रति विचार भनेको आफूलाई मनपर्ने आफ्नो मनहरू त्यो आसक्त हुने चिजहरूमा चाहिँ नि आफ्नो मन जानुलाई नै यो काम वस्तुहरूप्रति विचार भनेर भनिन्छ अनि त्यसपछि व्यापार वितर्कहरूलाई हानि बारे विचार अब यो अरूलाई हानि गर्ने भनेको आफूलाई मन नपर्ने व्यक्तिहरूलाई चाहिँ नि मलाई फलाना व्यक्तिले यस्तो गरेको थियो त्यसले त्यस्तो गरेको थियो भनेर चाहिँ नि विचार गरेर त्यो व्यक्तिलाई यस्तो होस् है नराम्रो होस् भनेर चाहिँ नि सोचिराख्ने यस्तो विचारहरू आइराख्नेलाई चाहिँ नि व्यापार वितर्क भनेर भनिन्छ काम वितर्क भनेको आफूलाई मनपर्ने व्यक्तिहरूप्रति आफूलाई मनपर्ने चिजहरूप्रति ती चिजहरू बारे ती व्यक्तिहरू बारे विचार आइरहनु होइन आफूलाई मनपर्ने कोही व्यक्ति छ भने उसँग चाहिँ नि पहिला गरेको चिजहरू पुरा याद गरेर बसिरहेको हुन्छ आफ्नो मन चाहिँ नि त्यसैमा लिप्त भएर आनन्द लिइरहेको हुन्छ तर ध्यानबाट चाहिँ नि आफ्नो यो आश्वास प्राश्वासबाट विष यो विषयबाट चाहिँ नि मन बाहिर गएको पनि याद छैन तर आहा पहिला आफूलाई मनपर्ने व्यक्तिहरूसँग आफूलाई मनपर्ने वस्तुहरूसँग यस्तो गर्छु उस्तो गर्छु यस्तो भएको थियो उस्तो भएको थियो भन्दै आनन्दले त्यही विचारहरूमा रमाइरहेको हुन्छ त्यसलाई भन्छ काम वितर्क भनेर अर्को चाहिँ के हो आफूलाई मन नपर्ने व्यक्तिहरू अथवा आफूसँग रिस आएको व्यक्तिहरू कोही छन् भने ती व्यक्तिहरूलाई म कसरी चाहिँ नि त्यो त्यो व्यक्तिहरूलाई चाहिँ नि हानि गर्ने म आफूलाई मन नपरेको कि केही सामानहरू चिजहरू छ भने त्यो सामान चिजलाई चाहिँ नि कसरी मैले फ्याल्ने अथवा त्यो सामानलाई चाहिँ कसरी मैले बिगार्ने त्यो व्यक्तिलाई कसरी मैले बिगार्ने होइन हानि कसरी गर्ने भनेर विचार आइरहेको हुन्छ त्यसलाई व्यापार वितर्क भन्छ हाम्रो हाम्रो यो मनमा आउने कुराहरू है यो एकचोटि मैले यो सरस्वती यसरी तपाईँहरूलाई व्याख्या गर्दै जाँदाखेरि एकचोटि सोच्नुहोस् तपाईँहरूले आफू ध्यान बस्दाखेरि यस्तो हुन्छ कि हुँदैन है आफूलाई मनपर्ने व्यक्तिहरूको बारे मनमा विचार धाराहरू खेल्छ कि खेल्दैन आफूलाई मन खेल खेल नपर्ने आफ व्यक्तिहरूको बारे उनीहरूलाई हानि गर्ने भनेर विचार चाहिँ आउँछ कि आउँदैन मनमा है सोच्नुहोस् तपाईँहरूले अहिले पछि ध्यान बस्ने बेलामा सोच्ने होइन अहिले सोच्ने हो अनि विहिंसा वितर्क तेस्रो अरूलाई हिंसा गर्ने बारे विचार विहिंसा वितर्क भनेको अरूलाई हिंसा गर्ने बारे विचार अघि हानि गर्ने कसरी चाहिँ त्यो व्यक्तिको जिन्दगीलाई हानि गर्न सक्छ भनेर विचार गर्ने विहिंसा वितर्क भनेको अरूलाई चाहिँ कसरी हिंसा गर्ने कसरी मार्ने कसरी कुट्ने कसरी पीडा दिने कोही कोहीको अब अब हामी दैनिक रूपमा ध्यान भावना गर्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि अथवा बिहारमा गइरहने व्यक्तिहरू भएको कारणले गर्दाखेरि अथवा हामीले चाहिँ नि बौद्ध भएको कारणले हामी चाहिँ नि अब त्यस्तो अरूलाई हिंसा गर्ने बारे विचारहरू त प्रायः आउँदैन होला है माने अब कोही पुत्गलहरूलाई नै अथवा कोही व्यक्तिहरूलाई नै हिंसा गर्ने बारे चाहिँ विचार त आउँदैन होला तर अब अहिले यो मच्छर आउने समय हो कसरी चाहिँ मच्छरहरूलाई हिंसा गर्ने है ध्यान ध्यानसिराख्दाखेरि आउँला मच्छरले टक्क टक्ला कसरी चाहिँ मार्ने भनेर चाहिँ नि विचार गऱ्यो भने अरूलाई हिंसा गर्ने विचार भनेको त्यो कहिलेकाहीँ हामीलाई अहिले यहाँ बिहारमा त मुसाहरू आउँछ है तपाईँहरूको घरहरूमा पनि त्यस्तो मुसाहरू आउने <laughs> भयो भने अब हामी पो हामीले पो धर्म भनेको जान्छ हिंसा गर्नु हुँदैन भनेर थाहा छ त्यसैले पो हामी हिंसा गर्दैन तर यस्तो हिंसा गर्नु हुँदैन भनेर थाहा नभएको व्यक्तिहरू भए त कसरी यो मुसालाई मार्ने है कस्तो प्लान बनाउनु पर्ला र भनेर सोच्छ नि त यस्तो विचार भनेको अरूलाई हिंसा गर्ने विचार यो एउटा दुइटा उदाहरण मात्र मैले लिएको हो तपाईँहरूको मनमा आउने हिंसात्मक विचार कस्तो छ त्यो मैले थाहा छैन है उदाहरण मात्र मैले लिएको हो एउटा दुइटा त्यसैले हिंसा गर्ने विचार भनेको पनि अकुशल विचार हो मार सेना आउने हो आफ्नो मनमा त्यसपछि चौथो नम्बर न्याति वितर्क आफन्तजनहरूबारे विचार अब चाहिँ यो, यो चाहिँ नि अब प्राय जसो गृहस्थी जिन्दगी बिताउने तपाईँहरूलाई धेरै जस आउन सक्छ है अब म चाहिँ नि पहिला बच्चा बेलामा नै भन्थे भएको थिएँ दस वर्षको बेलामा भन्थे भएको बच्चा बेलामा भन्दै भयो बच्चा बेलामा त थाहा छैन अब अभिनिष्क्रम गर्नु भनेको थाहा छैन अब जब अहिले जब यो बिस्तार बिस्तारै धर्म देसिनाहरू धर्मको कुराहरू सिक्दै आए पछि पछि बल्ल थाहा पाएर आएँ क्या घर गृहस्थी त्यागेर प्रवेज्या हुने भनेको अभिनिष्क्रम नै हो रहेछ भनेर अनि अब आएर मलाई चाहिँ यो विशेष गरी न्याटी वितर्क चाहिँ नि प्राय आउँदैन है किनकि प्रवज्या भइसकेपछि थाहा हुन्छ यो घर गृहस्थीहरू सबै त्यागेर आएको हो भन्ने विचार चाहिँ नि प्रवजितहरूमा घरकोमा हुने नै रहेछ कि त्यो मेरोमा चाहिँ छ अब अरूहरूकोमा कस्तो छ थाहा भएन अनि आफन्तजनहरूको बारे चाहिँ नि धेरै जसो विचार चाहिँ नि हुन्छ धेरै व्यक्तिहरूलाई चाहिँ हुने गर्छ यो म अहिले यहाँ ध्यान बसिरहेको छु आफ्नो परिवारको कोही सदस्य आफ्नो श्रीमा नै किन्न होस् आफ्नो श्रीमती नै किन नहोस् आफ्नो आमा बुवा नै किन नहोस् आफ्नो छोरा छोरीहरू नै नहोस् उनीहरूले गे केही गरिरहे होला उनीहरूलाई खाना दिनुपर्ने है आमा आमाको मनमा आमाको मनमा भए म यसरी ध्यान बसेर बसेछु अब भन्थेले कत्रो लामो मैले यदि मैले अब लामो ध्यान बसाएको भए लामो उपदेश दिइरहेको भए भन् कति लामो उपदेश दिइरहे कति लामो ध्यान बसाइरहेको यहाँ आफ्नो मेरो छोरालाई त्यहाँ खाना दिनु परिसक्यो आ, खाजा दिनु परिसक्यो भनेर यस्तो आकारको विचारहरू आउने आफन्तजनहरूको बारे विचार आउने यसलाई यहाँ वितर्क वितर्क यस्तो आफन्तहरूको बारे विचार आउनु पनि एउटा अकुशल विचार हो त्यो पनि एउटा मार सेना हो मन एकाग्र गर्न नसकिने गरिकन यस्तो विचार धाराहरू आउने त्यो पनि एउटा मार हो है हुन त अब आफन्त बारेमा विचार गर्ने भनेको त राम्रै कुरा हो नि होइन राम्रो कुरा हो उनीहरूलाई खाना पिउन दिनुपर्ने होइन त्यो भनेको राम्रो कुरा हो तर ध्यान बस्दाखेरि यस्तो विचारधाराहरू भनेको मा सेना जस्तो आउने हो कि त्यसपछि पाँच नम्बरको जनपद वितर्क अर्थात् गाउँ सहर प्रदेश हरूबारे विचार लुम्बिनी ओहो ध्यान बस्दा बस्दै लुम्बिनी याद आयो कि आहा कति रमाइलो छ लुम्बिनी लुम्बिनी भन्ने ठाउँ महामाया देवीको उद्यान कति रमाइलो छ त्यहाँ महामाया देवीको त्यो मन्दिर देख्दाखेरि नै कति आनन्द आउँछ है तर यस्तो सोच्दाखेरि यो आनन्द आउने यो त्यो हुने भनेको त्यो एउटा मन एकाग्र गर्न नसक्ने हुने मन एकाग्र गर्न गाह्रो हुने विचारधारा हो मैले एउटा मात्र भनेको यो लुम्बिनीको मात्र बारेमा भनेको तपाईँ हामी अरू पनि कति ठाउँहरूमा हामी घुम्न गएका छौँ होला है, है मनोकामना भन्छ भन्ने मुस्ताङ भन्ने मुक्तिनाथ होइन जोमसोम पोखरा चितवन चितलाङ इत्यादि नामक सहरहरू गाउँहरूबारे कति रमाइलो झरनाहरू याद आउने त्यो ठाउँ ठाउँमा गएर हामी कसरी हामीले त्यो ठाउँमा आनन्द लियौँ त्यो सबै याद आउने होइन यस्तोहरू भनेको अकुशल विचारधारा मार सेना त्यसपछि छ नम्बर अमर र वितर्क अरे अमर हुनुबारे विचार भन्नाले म कहिले नमरोस् भनेर चाहिँ नि विचार कहिले पनि नहुने चिज मनुष्य नै किन नहोस् देवता नै किन नहोस् ब्रह्म नै किन नहोस् अमर हुनै सक्दैन कोही पनि कुनै न कुनै एक दिन चुत्त हुनै पर्छ एक संसारबाट अर्को संसारमा जानै पर्छ अमर भनेको ना। हुँदै हुँदैन नमर्ने भनेको हुँदै हुँदैन कोही पनि यो संसारमा भने त्यसो अमर रहोस् भनेर चाहिँ अमर होस् म कहिले न नर्न नपर्ने व्यक्ति होस् भनेर विचार कल्पना धाराहरू आइराख्ने भनेको अमर वितर्क त्यसपछि पराणुदयपट्टि संयुक्त वितर्क अर्थात् अरूलाई अनुकम्पा राख्ने बारे विचार अब अनु अरूलाई अनुकम्पा राख्ने भनेको त राम्रै काम हो पुण्यको कुरा हो अरूलाई अनुकम्पा राख्ने भनेको पुण्यको कुरा हो तर आनापानासरी ध्यान बस्दाखेरि मन एकाग्र गर्नु पर्दाखेरि यस्तो अनुकम्पा राख्ने विचारहरू आयो भनेको आउने भनेको हामीलाई चाहिँ नि बाधा आउने हो कि त्यो मार आउने हो त्यो अरूलाई अनुकम्पा राखेर रा, दान दिने हो कि त्यस्तो भनेको त राम्रो काम राम्रै कुरा हो तर पनि ध्यान बस्दाखेरि यस्तो विचारहरू आउने भनेको चाहिँ नि हामीलाई मार छैन आउने जस्तो हो त्यसपछि लाभ सत्कारपट्टि संयुक्त वितर्क लाभ सत्कार बारे विचार लाभ सत्कार हुनबारे विचार भन्यो भने आफूलाई कसरी लाभ हुन्छ के काम गर्यो भने मलाई चाहिँ नि फाइदाजनक हुन्छ त्यसको बारे विचार गरेर नि अब मैले सुरु सुरुमा ध्यान राख्दाखेरि ए तपाईँहरूलाई मात्र होइन मैले अरू अरूमा यताउता अरू ठाउँमा पनि ध्यान राखेको छु ध्यान राख्दाखेरि मन एकाग्र गर्न सक्यो कस्तो लाग्यो भनेर सोद्धाखेरि मान्छेहरूले के भन्छ आनन्द भयो भन्थे भन्छन् आनन्द भयो भनेर भन्छ त्यसो भए आनन्द भए के भएको हो त ध्यान बस्दाखेरि सबैले आनन्द भयो भन्दै भनेर भन्छ कि भएको चाहिँ के हो आनन्द भन्नाले मन एकाग्र गर्न सक्यो सक्यो भन्दै भन्छ के सोच्यो त मनबाट मनले के सोच्यो त ध्यान बस्दाखेरि के सोचाइ आयो के गरेको हो ध्यानमा भनेर सोद्धाखेरि खोइ भन्नै आउँदैन भन्छ <laughs> क्या अनि यो भनेको अब के हो होइन मन मनमा धेरै कुराहरू खेलिरहेको हुन्छ तर होसै रहन् त्यस्तै ते अब लाभ सत्कारहरू बारे पनि सोचिरहेको हुन्छ हामीले कहिलेकाहीँ लाभ सत्कार भन्यो भने यहाँनिर पैसा कमाउनेको बारे मात्र लाभ सत्कार होइन है फेरि मेरो नाम होइन ना, आफ्नो नाम चाहिँ नि त्यहाँ फेमस गर्नु पर्यो भने त्यो पनि एउटा लाभ सत्कार हो किन आफूलाई लाभ हुने कम काम हो नि त्यो कुरा हो नि त्यो त होइन लाभ सत्कार आफूलाई कसरी चाहिँ लाभ हुन्छ चा? पैसाको मात्र लाभ होइन परिवारको लाभ भन्नेहरूलाई भए दाताहरूको लाभ हुने कसरी हुने तपाईँहरूलाई भए कस्टमर्सको होइन बिजनेसम्यान्सहरूलाई चाहिँ बिजनेसम्यानहरूलाई भए चाहिँ कस्टमर कसरी मैले ल्याउने कसरी मेरो कस्टमर बढाउने त्यो आफ्नो आफूलाई हुने लाभ सत्कार हो त्यस्तो बारे विचार गरिराख्नु त्यो पनि एउटा अकुशल विचार हो महार सेना जस्तै हो अनि लास्ट नौ नम्बरको अनवन्य परिसंयु परिसंयुक्त पटिसंयुक्त वितर्क अपमान नहुने गरी जिउने बारे विचार अब यो भनेको अपमान नहुने गरी जिउने भन्नाले जसको जो चाहिँ नि जो व्यक्ति चाहिँ प्रसिद्ध भइरहेको छ जो व्यक्ति चाहिँ नि फेमस छ त्यो व्यक्तिलाई चाहिँ नि अपमान नहुने किसिमले जिउनु पर्ने हुन्छ अर्थात् नभए हामी पनि अब हाम्रो सोसाइटीमा बस्दाखेरि हाम्रो समाजमा बस्दाखेरि आफ्नो नाम जमिरहेको छ त्यो सोसाइटीमा त्यो समाजमा होइन कोही कोही अब भन्ते गुरुमाहरूलाई नै कोही कोही भन्ते गुरुमाहरू कस्तो छन् कोही भन्थेहरू ओहो कस्तो राम्ररी कथा भन्न आउँछ उहाँलाई होइन कोही कोही भन्थे कुर्माहरू छन् कति राम्रो कार्यक्रम चलाउन आउँछ है कोही कोही भन्थेहरू छन् ओहो कति दानी कोही कोही व्यक्तिहरू पनि छन् ओहो कति दानी मान्छे यो कति राम्रो व्यक्ति होइन उहाँहरूको फेमसै त्यसै कारणले फेमस हुन्छ कि अनि आफू जेमा फेमस छ आफू जेमा प्रसिद्ध छ आफ्नो नाम जेमा कमी रहेको छ त्यो नामलाई अपमान गर्ने अपमान नहुने किसिमले चाहिँ नि म कसरी जिउनु पर्छ भनेर ध्यान बस्दा बस्दै त्यो विचार आइराख्यो भने त्यो पनि मार जस्तै आउने अकुशल विचार हो अरे अब यहाँ जुन यहाँ उल्लेख गरेको छु मैले काम वस्तुहरूप्रति विचार अरूलाई हानि गर्ने बारे विचार अरूलाई हिंसा गर्ने बारे विचार आफन्तजनहरू बारे विचार गाउँ सहर बारे विचार अमर हुने बारे विचार अरूलाई अनुकम्पा राख्ने विचार अनु लाभ सत्कार हुने बारे विचार अपमान नहुने गरी जिउने बारे विचार यस्तो विचारहरू भनेको यसमा कतिपय विचारहरू पापकारी विचार पनि छन् कतिपय विचारहरू पुण्यकारी विचार पनि छन् है आफन्तजनहरूको बारे विचार भन्नाले त्यहाँनिर चाहिँ नि कसरी आफन्तजनहरू भए पनि आफन्तहरू भए पनि कुनै कुनै अवस्थामा त्यो आफन्त आफूलाई मन नपरेको हुनसक्छ त त्यो आफन्तलाई जस कसरी बिगार्ने भन्ने विचार हुन्छ कोही कोही आफन्तजनहरू छन् हुन्छन् आफूलाई मनपर्ने आफन्तजनहरू हुन्छन् उहाँहरूलाई कसरी मैले उपकार गर्ने भनेर विचार हुन्छ होइन अब यसमा राम्रो विचार पनि छ नराम्रो विचार पनि छ पुण्य पनि छ पाप पनि छ तर यी विचारहरू ध्यान बस्दाखेरि आयो भने त्यो भनेको मार सेना जस्तै भएर हामीलाई आउने हो कि ध्यान बस्न नसकोस् ध्यान बस्न चाहिँ नि मन एकाग्र गर्न चाहिँ नि नसक्ने किसिमले चाहिँ नि हाम्रो मनमा विचारधाराहरू तन् आइरहन्छ एक विचारबाट अर्को विचारमा जानलाई यस्तो पनि सेकेन्ड पनि लाग्दैन यति क्षण पनि लाग्दैन एक विचारबाट लाग अर्को विचारमा जानलाई त्यति स्पिडले हाम्रो मनमा आउने विचारधाराहरू बगिरहेको हुन्छ तपाईँलाई खोलामा हेर्नुहोस् त त्यो खोलामा हेर्दाखेरि बगिरहेको खोलामा यो पानी यहाँ पुग्यो भनेर हेर्न सकिन्छ गाह्रो छ नि हामीले एकै ठाउँमा हेरिरहेको छ त्यो पानी खुर्रो बगिरहेको हुन्छ अर्को पानी आइरहेको हुन्छ त्यहाँ भएको पानी खुर्रो बगिर बगिरहेको हुन्छ त्यस्तै हो हाम्रो मनमा आउने विचारधाराहरू पनि बगिरहेको हुन्छ परिवर्तन भइरहेको हुन्छ अनि यो परिवर्तन भइरहने विचारधाराहरू कस्तो विचार हो त भनेर हामीले बुझ्न सक्नुपर्छ अब हामीलाई यी प्रकारका विचार आयो भने यहाँ मैले जुन उल्लेख गरेको छ नौ प्रकारका विका विचार धाराहरू यस्तो विचारधाराहरूले चाहिँ नि हामीलाई ध्यान बस्न गाह्रो बनाउँछ मन एकाग्र गर्न गाह्रो बनाउँछ त्यसैले बरो होस राख्नुपर्छ है ध्यान बस्दाखेरि मेन चाहिने भनेको मुख्य रूपमा चाहिने भनेको स्मृति होस यो मन हाम्रो होस बिना नै कता कता डरिन्छ कता कता दौडिन्छ यी चिजहरूमा पनि डिनु सक्छ मैले जुन यो कारनाहरू तपाईँहरूलाई भनेको छु यी कार्नाहरूमा पनि डिने गर्छ तसर्थ बरो होस राख्नुहोस् मैले यो भनेको जुन कारनाहरू नौवटा छन् यो नैवटा कारनाहरू तपाईँहरूको मनमा आउँछ भनेर भनेको होइन कुनै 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 न कुनै एक कारणहरू एउटा कारणहरू भए पनि आइरहेको हुन्छ ध्यान बस्दाखेरि ध्यान बस्दाखेरि मन बाहिर जान्छ भन्छ जा नि मन बाहिर जाने भनेको नै कुनै न कुनै विचारमा जाने हो क्या त्यो हात खुट्टाले त हात खुट्टाले यताउति चलाउँदै चलाउँदैन हामी ध्यान बस्दाखेरि होइन हात खुट्टा नचलाएपछि चल्ने भनेको मनै हो मन चल्ने चित्त चल्ने हो यो मन चाहिँ नि अनि कहाँ चल्ने विचारधाराहरूमा चल्ने गर्छ धेरै भर्खर भर्खरका योगीहरू ध्यान बस्न भर्खर भर्खर स्टार्ट गरेका ध्यान बस्ने योग्यहरूले चाहिँ नि अघि मैले भने जस्तै ध्यान बस्न सक्यो सक्यो भन्थे कस्तो आनन्द लाग्यो भन्थे भनेर भन्छ अब यो म स्टप गर्छु हाम्रो यो कारण सकिहाल्यो कति आनन्द छ भन्थे भनेर भन्छन् ध्यान बस्न सक्यो भन्छन् तर विचारधारा चाहिँ नि हाम्रो मनले चाहिँ नि अनेकौँ विचारहरू गरिरहेको हुन्छ तर होसै हुँदैन है त्यसैले होस राख्नुहोस् मैले हिजो पनि साढे चार बजेको ध्यान उपदेशमा पनि भनेको थिएँ मन बाहिर जान्छ हामी सबैको मन बाहिर जान्छ बाहिर गएको त्यो मन कुन चाहिँ विचारमा गइरहेको हो एकचोटि सोच्नुहोस् त्यसमा त्यो गइरहेको विचारधारामा एकचोटि गएर हेर्नुहोस् के विचार आइरहेको हो कस्तो विचार आइरहेको हो होइन लोभसहगत विचार आइरहेको हो कि कोही प्रति रिसको विचारहरू आइरहेको हो कि होइन त्यसरी एकचोटि हेर्ने गर्नुहोस् सोच्ने गर्नुहोस् पहिलो पहिलो सुरुवातमा हामीलाई सुरुवातमा चाहिँ नि हामीले यसरी हेऱ्यौँ भन्दैमा केही फरक हुँदैन मन बाहिर जान्छ जान दिनुहोस् एकछिन हेर्नुहोस् त्यो मन कहाँ गइरहेको छ भनेर है यसरी चाहिँ हामी ध्यान बस्दाखेरि अलिकति मनको स्वभावलाई पनि हेर्न प्रयास गरौँ यो मन अरू बेलामा चाहिँ नि अब हामी काम गरिरहेको बेलामा चाहिँ हामी विचारै गर्दैनौँ दैनिक कार्यक्रम दैनिक कार्यहरू गरिराख्दाखेरि हामी विचारै गर्दैनौँ यो मनले चाहिँ नि के रोजिरहेको छ यो मन चाहिँ नि लोभ सहगत भइरहेको छ कि द्वेष सहगत भइरहेको छ कि भनेर हामीले विचारै गर्दैनौँ अहिले यो राम्रो अवस्था हो ध्यान बस्दाखेरि कस्तो भइरहेको छ भनेर हेर्ने राम्रो अवस्था हो त्यसैले मन बाहिर गयो भन्दैमा निराश नहुनुहोस् निराश नभइकन बरु हेर्नुहोस् त्यो मनलाई एकचोटि हेरेर प्रयास गर्नुहोस् अवबोध गर्न प्रयास गर्नुहोस् कुन चिजमा हाम्रो मन लागिरहेको छ भनेर हेर्ने एकचोटि प्रयास गरौँ अवश्य पनि हाम्रो मन अहिले पनि अहिले हामी ध्यान बसौँ अब अब ध्यान बस्दाखेरि पनि अवश्य पनि हाम्रो मन फेरि विचार धाराहरूमा गइहाल्छ त्यो विचार धाराहरूमा गएको मनलाई एकचोटि हेर्नुहोस् ए पख मन कहाँ जान्छस् भनेर रोकाएर त्यो फेरि नाकमा ना नल्याउनु ए पख म होस् एकचोटि राख्छु भनेर रा। त्यो मनलाई त्यतै जान दिनु तर एकछिन होस् राख्नुहोस् त्यसमा कुन विचारधारामा गइरहेको छ होस् राख्नुहोस् है त ल त त्यसो भए अब यो उपदेशको अनुसार हामी आ, के कुन चाहिँ धारा विचारधारामा धारामा गइरहेको छ भनेर हामी होस राखेर हेर्ने प्रयास गरौँ अब सबैजना आफूलाई अनुचित अनुकूल अनुसार बस्नुहोस् बसेर ध्यान बसौँ हामी आज पनि <coughs> पलि मारेर बस्नुहोस् अथवा आफूलाई जसरी लामो समयसम्म बस्न सजिलो हुन्छ त्यसरी बस्नुहोस् बायाँ हातमाथि दायाँ हात राख्नुहोस् धार सिधा राख्नुहोस् टाउको पनि सिधा राख्नुहोस् आँखा बन्द गर्नुहोस् अब हामी एकछिनको लागि सुरुवातमा चतुराख भावना गर्छौँ नमि बुद्ध गुणसा सत्ता सदा हुन्थ सुखी हे काय दुगंधो, गकलो दुगन्धी सबै मरण समुद्र जस्तै सागर जस्तै धेरै गुण भएका उहाँ समुद्धलाई नमस्कार गर्छु बुद्धानुस्ति भावना यो संसारका सबै सत्व प्राणीहरू सुखी होस् भन्ने मैत्री धारणा मैत्री भावना यो मेरो शरीर दुर्गन्धले भरिएको शरीर हो भनेर सोच्दै अशुभ भावना यो संसारमा रहने सबै सत्वप्राणीहरू मर्न भन्ने धर्मतामा जानुपर्छ म पनि एक दिन मर्ने छु भन्ने मरनानसत्य भावना यो चतुरारक्ख भावना मनमा एकछिन हामीले लिने Sotsni semaranggarni, ...aba... bistare, afno, men, aswas, praswas, ma, leonos. सास लिने बेलामा सुरुदेखि अन्तसम्म लिने सासमा होस राख्ने प्रयास गर्नुहोस् सास फेर्ने बेलामा सुरुदेखि अन्तसम्म होस राख्ने प्रयास गर्नुहोस् होस राख्दा राख्दै बेहोस हुँदै हाम्रो मन अनेकौँ विचारधाराहरूमा जाने गर्दछन् होस् आउना साथ त्यो कुन चाहिँ विचारधाराहरू हो भनेर एकचोटि हेर्ने प्रयास गर्नुहोस् रोक्ने प्रयास नगर्नुहोस् जस्तो चलिरहेको छ त्यस्तै ते चल्न दिनुहोस् आफ्नो मनलाई तर बस होस् मात्र राखेर रा बस्नुहोस् बस। कुन विचार धारामा गइरहेको आफ्नो मन त्यसमा होस् राख्नुहोस् अनि परिकल्पना गर्नुहोस् के विचारधारा हो तो कुछ अकुशल हो तो लोभ सहित को अकुशल हो या द्वेष सहित को अकुशल हो या संस्कार को सहित को अकुशल हो बुझने प्रयास कर स्वभाव लुझने प्रयास कर